हेलो गाइज, आज म कुरो गर्न गइरहेको छु हाम्रो पे को बारेमा। साथीहरु, हाम्रो पे को एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ, आज यसको बारेमा तपाईलाई इन्फर्मेसन शेयर गर्न गइरहेको छु र तपाईलाई यसै भिडियोमा रहेर हाम्रो पे को एकाउन्ट तपाईलाई बनाएर देखाउन गइरहेको छु। साथीहरु, हाम्रो पात्रो एप्स को नाम त सुन्नु भएको होला। हाम्रो पात्रो एप्स ले नै हाम्रो पे सेवा ल्याएको छ। जसरी तपाईले ई सेवा, खल्ती, आइएमई पे बाट तपाईले जति पनि कामहरु गर्न सक्नुहुन्छ, सम्पूर्ण कामहरु तपाईले हाम्रो पे बाट गर्न सक्नुहुन्छ। हाम्रो पे भर्खर एक दिन भएको छ, तपाईको यो सेवा सुविधा ल्याएको छ। हाम्रो पे को एकाउन्ट तपाई कसरी बनाउन सक्नुहुन्छ यसै भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाई पनि हाम्रो पे लाई युज गर्न चाहनुहुन्छ, यदि तपाईले धेरै दिन पहिलादेखि नै हाम्रो पात्र युज गर्दै हुनुहुन्थ्यो र तपाईले हाम्रो पात्रमा यदि ट्रस्ट छ, विश्वास छ र तपाईको सम्पूर्ण सेवा सुविधा एउटै एप्सबाट तपाई यदि लिन चाहनुहुन्छ भने तपाईले हाम्रो पे लाई युज गर्नु होला। हाम्रो पे को त अहिले मोबाइल एप्स त त्यस्तो छैन, तर हाम्रो पे को एप्स तपाईले सिमले तपाईले सजिलोसँग बनाउन सक्नुहुन्छ। म पुरा प्रोसेस सिकाउँछु र जति पनि तपाईले बिजुली बिल, इन्टरनेटको बिल, टिभी रिचार्ज, टप अप गर्ने जति पनि सेवा सुविधा तपाई अरु एप्सबाट पाउनु हुन्थ्यो, त्यो सबै सेवा सुविधा तपाईले हाम्रो पेबाट पाउन सक्नुहुन्छ। सो आजको भिडियोमा हाम्रो पे को एकाउन्ट तपाई कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा तपाईलाई इन्फर्मेसन शेयर गर्न गइरहेको छु र तपाईलाई बनाएर देखाउन गइरहेको छु। आउनुस भिडियो सुरु गर्न गइरहेको छु। च्यानलमा नयाँ हो भने सब्स्क्राइब गर्न साथै बेल आइकन दबाउन नभुल्नुहोला। यस्तै किसिमको नयाँ अपडेट, नयाँ जानकारी तपाईले यस च्यानलमा पाउन सक्नुहुन्छ। आउनुस आजको भिडियो सुरु गर्न गइरहेको छु। हाम्रो पे को एकाउन्ट बनाउनको लागि तपाईले सबभन्दा पहिला आफ्नो गुगल क्रोम ओपन गर्नु होला र गुगल क्रोम खुल्छ भने यसमा तपाईले टाइप गर्नु होला हाम्रो पे। हाम्रो पे टाइप गर्नुहुन्छ भने तपाईको सबभन्दा माथि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पे को वेबसाइट आउँछ। तपाईको यहाँ हाम्रो patro.com छ, त्यसको तल हाम्रो पे लेखेको छ। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईको सेम यस्तो किसिमको आउँछ। त्यसपछि तपाईले यहाँ साइन इन विथ गुगल गर्न सक्नुहुन्छ वा तपाईको फेसबुकबाट पनि गर्न सक्नुहुन्छ वा तपाईले साइन इन विथ गुगल गर्नु होला, सबभन्दा राम्रो हुन्छ। म यहाँ साइन इन विथ गुगल गर्छु भने मेरो जीमेल यहाँ आउँछ र सिम्पली क्लिक गर्छु भने मेरो जीमेल यसबाट लिइहाल्छ। म गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ सिम्पली मैले आफ्नो यहाँ त्यो गरिसकेको छु। त्यसपछि यहाँ कन्टिन्यूको अप्सन आउँछ। सिम्पली म कन्टिन्यूमा क्लिक गरेको छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब तपाईले आफ्नो यहाँ फोन नम्बर दिनुपर्ने हुन्छ। फोन नम्बर दिएर तपाईले यहाँ सेन्ड अ कोडमा क्लिक गर्नुहुन्छ भने ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड राख्नु होला। म गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो ओटिपी कोड पनि आइसकेको छ। सिम्पली हालेर भेरिफाई गर्न गइरहेको छु। यहाँ सिम्पली मैले भेरिफाई गरिसकेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ अब मलाई दिनुपर्ने हुन्छ यहाँ सबैले आफ्नो नेम। सबभन्दा पहिला मलाई आफ्नो नाम राख्नुपर्ने हुन्छ। म यहाँ आफ्नो नाम राखिहाल्छु। तपाई पनि आफ्नो नाम राख्नु होला। यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो नाम राखिदिएको खुसीलाल शाह। यहाँ जीमेल राख्नुपर्ने हुन्छ, यो जीमेल राख्नु होला। त्यसपछि तपाईले आफ्नो जन्म मिति यसमा सेट गर्नु होला। त्यसपछि मेल फिमेल चुज गर्नु होला र यहाँ कन्फर्ममा तपाईले सिम्पली क्लिक गर्नु होला। सिम्पली मैले सबै कुरो दिइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ जीमेल पनि दिए सबै कुरो र यहाँ सिम्पली यहाँ कन्फर्ममा मैले क्लिक गरिसकेको छु। यहाँ अकाउन्ट क्रिएट सक्सेसफुली भइसकेको छ र सिम्पली म यहाँ मेरो नाम पनि आइसकेको छ र यहाँ म कन्टिन्यूमा क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो पे एकाउन्ट यहाँ खुलिसकेको छ र यहाँ मेरो नाम पनि आइसकेको छ। यसबाट अब म सम्पूर्ण चिज तपाईलाई कसरी ब्यालेन्स लोड गर्न सकिन्छ, कसरी तपाईले पैसा पठाउन सकिन्छ, कसरी युज गर्न सकिन्छ यसको बारेमा सिकाउँछु। यदि तपाईसँग पिपी साइजको फोटो र तपाईको नागरिकता अगाडि पछाडिको छ भने तपाईले केवाईसी भेरिफाई गर्नु होला। यहाँ केवाईसी भेरिफाई रहेको छ। सिम्पली तपाईले पैसा कसरी लोड गर्ने, कसरी युज गर्ने पनि म सिकाउँछु। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसमा मनी लोड गर्न चाहनुहुन्छ। जस्तै यहाँ लोड मनी लेखेको छ। लोड मनी क्लिक गर्नुहुन्छ भने अब तपाईले कति पैसा लोड गर्न चाहनुहुन्छ तपाईले अमाउन्ट यसमा दिन सक्नुहुन्छ। जस्तै मैले 1000 दिए। त्यसपछि तपाईको स्यालेरी छ भने स्यालेरी हेर्न सक्नुहुन्छ। तपाईले यसबाट चुज पनि गर्न सक्नुहुन्छ र तपाईले यहाँ लोड मनीमा गएर तपाईले लोड गर्न सक्नुहुन्छ। अब तपाई यसबाट तपाईले मोबाइल बैंकिङ छ भने मोबाइल बैंकिङबाट वा तपाईको कुनै आईपीएस छ भने आईपीएसबाट, जस्तै मोबाइल बैंकिङ छ भने तपाईले मोबाइल बैंकिङमा क्लिक गर्नुहुन्छ भने कुन बैंक छ तपाईको, जस्तै सिभिल बैंक छ भने सिभिल बैंक दिन्छु र तपाईको यहाँ सिभिल बैंकको आउँछ र मोबाइल बैंकिङलाई यहाँ लिंक गर्छु भने यहाँ जस्तै लिंक गर्न सक्छु र लिंक गरेपछि मैले यसबाट पैसा लोड गर्न सक्छु मोबाइल बैंकिङबाट। सिम्पली
तपाईले अब यो एप्स डाउनलोड गरिसकेपछि अब तपाईले यो एप्सलाई फेरि तपाईले चाहनुहुन्छ म एप्स राख्छु भने त्यस्तो हुँदैन। तपाईले यसलाई युज गर्नको लागि तपाईले सिम्पली यही वेबसाइटमा आउनुपर्ने हुन्छ। यो वेबसाइटमा गएर तपाईले अटोमेटिक तपाईको यहाँ आइडी पासवर्ड दिनुहुन्छ भने तपाईले सिम्पली यो खोलिहाल्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो आइसकेको छ। अब जस्तै तपाईको पैसा पठाउनु छ भने यहाँ सेन्ड मनीमा क्लिक गर्न सक्नुहुन्छ। सेन्ड मनीमा तपाईले यहाँ बैंक एकाउन्टमा पैसा पठाउन चाहनुहुन्छ भने यहाँ बैंक एकाउन्टमा क्लिक गर्नु होला र तपाईले यसमा भएको ब्यालेन्सलाई तपाईले अरूको एकाउन्टमा साथीको एकाउन्टमा हरेक चीजमा पठाउन सक्नुहुन्छ। जस्तै तपाईको यहाँ तपाईको हाम्रो पे एकाउन्ट तपाई हेर्न सक्नुहुन्छ। यसबाट पनि तपाईले पैसा पठाउन सक्नुहुन्छ सजिलो तरिकाले वा तपाईले बैंकमा पनि पठाउन सक्नुहुन्छ। अरु तपाईको रहेको छ टपअपको लागि तपाईको यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रिसिटी बिल, त्यस्तै तपाईको टपअप तपाईको मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ, टिभीको रिचार्ज गर्न सक्नुहुन्छ, इन्टरनेटको रिचार्ज गर्न सक्नुहुन्छ। त्यस्तै हेर्दाखेरि तपाईको अरु हेर्दाखेरि यो एप्स जुन छ तपाईको भर्खर लन्च भएको छ। जस्तै यहाँ एप्स भर्खर लन्च भएको छ। त्यस्तै ट्रान्जेक्सन तपाईले हेर्न सक्नुहुन्छ कति ट्रान्जेक्सन भएको छ। तपाईले स्क्यान पे को यहाँ अप्सन छ स्क्यान पे। तपाईले सिम्पली स्क्यान पे गर्नुहुन्छ भने स्क्यान पेबाट पनि तपाईले गर्न सक्नुहुन्छ। सिम्पली स्क्यान पे गर्नुहुन्छ भने स्क्यान पेबाट पनि तपाईले गर्न सक्नुहुन्छ। जस्तै अलो गर्दिए म क्यान्सल गर्दिए। यहाँ स्क्यान पे पनि छ। जस्तै तपाईको केबाट गर्न चाहनुहुन्छ भने त्यस्तै यसमा तपाईले हेर्न सक्नुहुन्छ स्क्यान पे को साथसाथै तपाईले कति पैसा खर्च गर्नुभयो त्यसको डाटा पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईको यहाँ आफ्नो प्रोफाइल पनि तपाईले सजिलोसँग बनाउन सक्नुहुन्छ। आफ्नो प्रोफाइल फोटो तपाईले सेट गर्न सक्नुहुन्छ। अब म तपाईले यसबाट यो एप्सलाई युज गर्नका लागि मेन तपाईलाई म किन भन्दै छु भने तपाईले यो हाम्रो जुन पात्रो छ यो एप्स यो हाम्रो पात्रो एप्सले नै हाम्रो पे ल्याएको छ। जसले गर्दा यसबाट तपाईले धेरै फाइदाहरू उठाउन सक्नुहुन्छ र यसबाट जस्तै तपाईले ई सेवा खल्तीहरू युज गर्नुहुन्छ त्यस्तै तपाईले यो युज गर्नुहुन्छ भने तपाईको लागि राम्रो हुन्छ। अब जस्तै बिजुली बिल तिर्नको लागि तपाईलाई भइहाल्छ। इन्टरनेटको बिल मेन तपाईको के छ भने तपाईले केवाईसी गर्न सक्नुहुन्छ। केवाईसी गर्नका लागि तपाईले गर्नुहुन्छ भने तपाईले एउटा भेरिफाइड टिक पाउन सक्नुहुन्छ र तपाईको यो एकाउन्ट तपाईको लङ टाइमसम्म चल्नको लागि धेरै ट्रान्जेक्सन गर्नको लागि धेरै युज गर्नको लागि तपाईले केवाईसी गर्नुपर्ने हुन्छ। केवाईसी गर्नको लागि फिल केवाईसी नाउमा तपाईले सिम्पली क्लिक गर्नु होला। अब तपाईले यहाँ फोटो अपलोड गर्नु होला। म फोटो अपलोड गर्न गइरहेको छु। त्यसपछि तपाईले नागरिकता अपलोड गर्नु होला दुवै साइडको। त्यसपछि तपाईको सम्पूर्ण चीज तपाईको केवाईसी भेरिफाई हुन्छ। म गर्न गइरहेको छु। सिम्पली मैले आफ्नो नागरिकता र सम्पूर्ण चीज फोटो राखेर एड्रेस राखेर केवाईसी मैले सबमिट गरिदिए र यहाँ डनमा क्लिक गरिदिएको छु। अब हेर्न सक्नुहुन्छ मैले केवाईसी पनि अप्लाई गरिदिएको छु र त्यसपछि अब यो एप्समा तपाईले अब कुनै पनि बैंकबाट तपाईको कुन बैंकमा खाता छ त्यसबाट तपाईले अमाउन्ट लोड गरेर यसैबाट तपाईले बिजुली बिल तिर्ने, टपअप गर्ने, रिचार्ज गर्ने, टिभीको बिल तिर्ने र त्यस्तै तपाईको यसको जुन अरु सेवा सुविधाहरू छ त्यो सेवा सुविधा लिन सक्नुहुन्छ। सो साथीहरु तपाई पनि यो जुन हाम्रो पे आएको छ नयाँ यसलाई युज गर्न चाहनुहुन्छ भने तपाईले यस तरिकाबाट एकाउन्ट बनाएर तपाईले युज गर्न सक्नुहुन्छ। यो एप्समा अझ तपाईले हेर्दाखेरि जस्तो तपाईले सिम्पली आफ्नो केवाईसी गर्न हाल्नु। म केवाईसी को लागि पठाइसकेको छु। केवाईसी भइहाल्छ भने त्यसपछि तपाईले यो एप्स छ यो एप्समा तपाईले जम्मा 6-7 वटा ल्याङ्ग्वेज हेर्न सक्नुहुन्छ। जस्तै तपाईको इङ्ग्लिश, नेपाली भाषा, मैथिली, थारू र यो भाषाहरू जुन छ यो भाषामा तपाईले यो एप्सलाई युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ यसमा क्लिक गरेर म नेपाली गर्छु भने जस्तै मैथिली गर्छु भने सिम्पली मैथिली गर्छु भने सबै यो मैथिलीमा आइहाल्छ। यो सबभन्दा राम्रो मलाई लागेको हो। त्यस्तै तपाईले इङ्ग्लिशमा राख्नुहुन्छ भने सिम्पली इङ्ग्लिशमा राख्नुहुन्छ भने सबै इङ्ग्लिशमा आइहाल्छ। सो साथीहरुको लागि तपाईको यो ल्याङ्ग्वेज पनि राम्रो छ। यसको साथसाथमै यसमा मेन के छ भने ल्याङ्ग्वेज रहेको छ तपाईको सबै ल्याङ्ग्वेज र तपाईले यसलाई ट्रस्टेबल छ किनभने एकदम राम्रो हाम्रो पात्रोले धेरै नाम कमाइसकेको छ। यसको एक्टिभ भ्युवर छ त्यो तपाईको महिनाको यसमा तपाईको करोडौं जना छ यसमा। जसले गर्दा एकै दिनमा 11,000 मान्छेले यो रजिस्टर गरेको थियो यो हाम्रो पेलाई। र अब तपाईले चाहनुहुन्छ यसलाई तपाई युज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ आफ्नो त्यो गर्न सक्नुहुन्छ। तपाईले यसलाई युज गर्नुहुन्छ भने तपाईले आफ्नो पिन जेनेरेट गर्नुपर्ने हुन्छ। सिम्पली यसमा क्लिक गर्नु प्रोफाइलमा। जस्तै यहाँ तपाईले सेक्युरिटीमा जानु होला र यहाँ चेन्ज पिनको अप्सन आउँछ। चेन्ज पिनको अप्सनमा तपाईले सिम्पली यहाँ क्लिक गर्नु होला
एउटा न्यू पिन दिनु होला र तपाईले रिपिन दिनु होला र कन्फर्म गर्नु होला र यही पिनबाट तपाईले ट्रान्जेक्सन गर्दाखेरि तपाईको यो पिन दिनुपर्ने हुन्छ अनि तपाई काम गर्न सक्नुहुन्छ। म दिन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले पिन सक्सेसफुली चेन्ज गरिसकेको छु र डन गरिसकेको छु। अब यहाँ सम्पूर्ण चीज आइसकेको छ। अब त्यसपछि तपाईले यो एप्सलाई अब युज गर्न सक्नुहुन्छ। तपाईको सम्पूर्ण चीज भइसक्छ। केआईसी तपाईको हुनको लागि 4-5 घण्टा लाग्छ। त्यसपछि तपाई सम्पूर्ण चीज भइसक्छ भने तपाईले यो एप्सलाई सजिलोसँग युज गर्न सक्नुहुन्छ। सो साथीहरु आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। थ्यांक यू सो मच। जय नेपाल।